यस्तो दिएर हेरेको छ, यस्तो दिएर हेरेको छ उसले त, उसले वा पारिदिएको छ। के हो त त्यो हेर्न नसक्ने, त्यो हेर्दा हेर्दै फेरि पागल जस्तै यता बुढी कुद्दै रहेछ फेरि। बच्चा लिएर आउनु। ए यो कुबेतीको घर घर काम एउटै हो। अनि अचम्म परेछ त, अनि उसको बुढा जस्तो पनि यहाँ हराइरहेछ त। टेन्सन नलिनु अरे, ऊ बहिर जाँदैछ अरे, कुबेतीको गुसो रहेछ फेरि, त्यहाँ बच्चा चुइँ चुइँ रुँदैछ नि त। अनि यता बुढी चाहिँ यता यहाँनिर चाहिँ यो झुप्पडीमा बसेर चाहिँ बुढाले पालिरहेको बुढोलाई होइन, त्यस्तै बुद्धि नभएको चाहिँ विदेश जान्छ कि के हो? अनि बुद्धि नभएको त्यस्तै बिग्रेका सडिएका त जाने ठाउँ हो त, अनि उहाँ अब थाहा हुँदैन, सप्रेका भए त यहाँ घर सम्हालेर बुढी सम्हालेर बसिहाल्छन् नि, बुढा सम्हालेर बस्छन्। अनि यहाँ त नि उहाँको जस्तो मिलन तामाङको श्रीमती त ऊ हो, बिहादा त छ, बच्चा छ, एउटा केटीले कुवेतमा काम गर्दछ होइन, करोडको कुरा गर्दछ, अनि आफ्नो बुढा जस्तो यहाँ आदेशमा राखेको छ। त्यो यस्तो त्यो पाकेको रोटी आफ्नो पहिला मकै भट्ट सरकारका पहिला भने आफ्नो पै पारिरहेछ राखिरहेछ, उहाँ छोराछोरी उसका छन् बिल्लीबाट, अनि यता उता सेला र यता तातो खानालाई त त्यसो गरेको त्यसले, त्यसको तातो ढाडमा यहाँ निकाल्न पाएदेखि सबैले भुत्याएर तातो तेलमा खनाइदिनु हुने थियो जस्तो लाग्छ मलाई त। अनि एउटा कुवेत देश जस्तो ठाउँमा पैसा कमाउन गएको एउटा होइन चेली होइन, उहाँको श्रीमान फकाउँदै बसी फेरि उसको शिर उसको बुढी पनि मिलानको बुढी पनि अलिक फट्याई फट्याई गर्ने यता त्यता गर्ने भए त त्यसको बुढी पनि त्यस्तै छ हो नि त भन्ने हामीलाई हुन्थ्यो नि। कति वर्ष भयो यहाँ बसेको, न थट्याई फट्याई न केही न कसैलाई केही भन्ने, सुधो बुढो गोरु जस्तो भएर घर गरेर बसेको आइमैलाई त्यस्तो पार्दा सबैलाई चित्त दुख्छ नि त। अनि तपाईँलाई कस्तो लाग्छ मम्मी, अब त्यस्तो पुरै शरीर नाङ्गै पठाएको रहेछ त्यो केटीले त फेरि? म त त्यो कस्तो पनि लागेन, यहाँ भनिगयो त तपाईँहरूलाई, म यहाँ नजिकमा हो भने तेल उमालेर खटा त हालिदिन पाएदेखि ज्वाइँ गर्छौँ कि झ्वाइँ गर्छौँ त्यही सुन्न मात्र चाहन्छु। अनि त्यो हेर्न नसक्ने त के गर्नु छ, त्यो सबैको छ त, सबैको विद्युत भएन, सबैको छ त, त्यो त सबैको छ, त्यो मर्दाखेरि पनि दाउराले छोप्ने कुरो साराले देखे थियो, त्यो त्यसको मात्रै छ त ट्वाङ, त्यो पनि कुबेतबाट फेरि पठाएको, कुबेतबाट पैसा कमाउन गयो कि बुद्धिवान्ती भएर धेरै धन कमाउन गयो कि त्यही टङ्ग्रो देखाउन गएको रहेछ त्यसको, कस्तो बिजेती आयो मेरो, म त अघि हेरेको हेर्न नसक्ने, त तातो तेल हाल्दिनँ, अस्ति अस्ति पनि हेरेको नि तातो तेल उमालेर नजिकमा भए हालिदिने थिएँ म त। त्यही त कुबेतमा कहाँ बङ्गालीको र पाकिस्तानीको समाचार आउँछ, सत्य हो कि हो? खोइ त्यही हो, सत्य नै हो, सत्य नै हो, समाचार आउँछ नि त होइन, सत्य नै हो यो, हामी भन्छौँ के गरेका मिडियाहरूले यसरी सोध्छन् यसो गर्छन् यो हो कि होइन होला झुट्टो होला कि भन्थ्यौँ, आफैलाई आइलाग्यो देख्नुभयो नि अहिले पठाएको पाट पुर्जाहरू, अब हाम्रा पालामा थिएन यस्तो, अहिलेका पालामा कता यो टङ्रो देख्दा त मलाई त अत्तमै लाग्यो क्या, यो कस्तो थियो दुनियाँ संसारै देखेँ हौ मैले, त्यो त म त रिसै मात्रै उठो है, के गर्नु तातो तेल पारेर मिलन तामाङले हेरिरहेको रहेछ नि त, अब बुढीले त्यो देखौ बुढीले पनि तँलाई जताततै भनेन होला दिनन होला कु, अनि पागल त्यतिकै बौलाइसके छ, त्यो हेर्ने हो तपाईँ पागल हुनुको हो नि यसो हेर्दा, म त हेर्नै सकेर आखेर तिरिमिरी भयो मेरो त, अब तपाईँले हेर्न सक्नु भएन कि बा यस्तो बुङ्दो रहेछ भनेर गर्नु आफूले देखाउनु थाहा छैन है, मैले हेरेँ कि तर त्यस्तो साथ मैले आइसन पनि देखेको थिइनँ कि, त्यस्तो जिन्दगीमा मैले देखेको थिएन, मसिनो बच्चा नुहाउँदा पनि त्यस्तो पारेर नुहाउँदैन, के हो त त्यो सत्य कुरो भयो, मैले पनि आइसन त
त्यो के अरे सुनेको त थिइनँ मैले पहिलोचोटि। अन जिन्दगी जान्छ, सास जान्छ, मरेर लगेर सोला चढाउँदा पनि पाप्रो थोपेर जलाउने ती देखाएको छ त यो सारा संसारलाई। अन्त त्यो त सारैलाई, त्यो त महापाप हो नि त नि। खोइ पाप हो कि धर्म हो कि के हो यो? राम्रोसँग जिउनु सक्छ त त्यसरी अर्काको हेर त त्यो यस्तो बाल बच्चाको आमा बाउलाई लु आइज ले यसरी ले छोड भन्ने मान्छे त्यो धर्म थियो? त्यही पनि यो आइमै चाहिँ छट्टै फट्टै केही छैन क्या, यस्तो सुधो बुढो गोरु जस्तो भएर बसेको आइमै अनि उठेको हामीलाई चाहिँ अब छोडो भने के गर्ने कसो गर्ने हुन्छ, जसरी पनि जिएर खानुपर्छ खाना त। र मिलन तामाङलाई के भन्न चाहनुहुन्छ? यो भिडियो त तपाईँको हेर्दै होला, त्यो चाहिँ पाठ पूजा चाहिँ पठाएको हेर्दै ऊ मोबाइलमा हेर्दै होला पर मोबाइलमा चाहिँ पाठ पूजा पर भने अब चाहिँ मलाई के गर्छ भन्छन्। अब उसलाई मिलनलाई भने त उसको बुढीको हो नि, अब के भन्छन् उसले जे हुन्छ हामीले भनेर त हुँदैन होइन। सम्झाउँदाखेरि मिलनलाई के भन्छ? सम्झाइसकेको कति मैले एक्लै पारम नानी यस्तो नगर उस्तो नगर भनेर सम्झाएको मलाई त्यत्तिकै भन्छन् के गर्छन्, होइन आमा यस्तो कुरा भन्थे अब आँखाले टुवा टुवा सबै देखिसक्यो अनि होइन भनेर कसरी पत्याउनु होइन, उहाँ कहाँ कहाँको आइमेको त्यस्तो देख हेर्ने मान्छेले अनि म त सम्झाउनै छोडेको थियो, बोलाउनै छोडेको थियो। अब मिलन त्यो मिलनले अब होइन अब यहाँनिर सच्चै रूपमा यहाँ आयो भने छलफल गाउँमा हुन्छ कि हुँदैन? अब छलफल त अब छलफल हुन्छ होला नि सकन्दर, उसलाई अब जति भयो यहाँ सुधार्ने नै काम गर्न पा हुन्थ्यो उसको जान छोराछोरीका लागि हाम्रा लागि हाम्रा लागि नि मान्छे एकदम राम्रो हो, त्यो आई मैले चाहिँ घोट्न पा हुन्थ्यो क्या। मतलब मिलन चाहिँ मिलन तामा चाहिँ राम्रै थियो, त्यो आइमैले बिगाऱ्यो भने त आइमैले बिगार्यो, मिलन तामाङ त एकदम राम्रो थियो पहिले, राम्रो हो मान्छे यहाँ बस्दाखेरि अब पहिलेदेखि नै बसेको, यो आइमैले चाहिँ बिगारेर यस्तो पारेको त्यसलाई चाहिँ यहाँ निकाल्न सकेदेखि त्यो सप्रिजान्थ्यो। त्यही त त्यो आइमैले अब विदेशबाट सबै कुरा भन्दोरहेछ, अराउँदा रहेछ, पाठ पूजाहरू देखाउँदो रहेछ, त्यसपछि त्यो मिलन तामाङ भनेको मखै परेर त्यहीँ लठै पर्दछ बाउलाई, बाउलाई र जङ्गलतिर बुढो आमा, अब बुढो आमा देख्दैछ उहाँ अनि बौलाउने भइगयो अनि त्यही हो छोरा मान्छे त्यही हो, जति बुढी भए पनि उता देखाइदिए यता देखाइदिए हो त्यसको पो छ कि त्यसको पो छ कि भन्दै कुद्ने खालको रहेछ मिलन है। अब के भन्नु त ट्वा पारिदिएको छ त उहाँ यस्तो दिएर हेर्छ त मान्छेले त्यसरी हेऱ्यो मिलनले, अहिले हेर्नु भएन त्यहाँ तपाईँले? होइन मैले नै हेरेँ कि तर मैले राम्ररी हेर्नु नै छ त, राम्ररी हेर्नु कस्तो पारेको छ त्यो राम्ररी हेरिदिनु त, मैले भनेको झुटो रहेछ कि जाँचो रहेछ? होइन हेर्नु न उहाँ भाइहरूलाई पनि देखाइदिनु त तपाईँहरू त्यही हो, तपाईँको भएको त्यही हो, त्यो हेर्नुहुन्छ तपाईँलाई हेर्नुहुन्छ भनेर बोलाएको हो, तपाईँहरू हेर्नुहुन्छ भनेर यो बोलाएको हो हामीले पनि। यहाँ सुन्नु न यो संसारभरि भएकै चिज हो, त्यो नभए पनि नहुने नै चिज हो, तर त्यो यहाँ हामी मरेर सास जान्छ हामीलाई जलाउँदाखेरि छोप्छन् तर त्यो देखाइदिन्छन्, त्यो तपाईँहरूले पनि चलाकै चिज हो, त्यो आफू निस्केकै ढोका हाम्रो ढोका नै त्यही हो, त्यहाँ हेर्दा केही हुँदैन, यो उनीहरूले देखाइदिए त हामीले हेर्न त भयो नि त, अब के हुन्छ सबैलाई देखाइदिनु न तपाईँ आँखा चिम्लिनु फेरि यो क्या हो भन्दै देखाइदिनु, हेरिसकेको छैन यहाँ यति यति मात्रैले हेरेको छ नि, सबैले हेरेको छैन, गाउँका अन्यमा पनि यो बहिनी सोझो पनि भएर हो, अन्य त परेन त, उसको भुँडी पनि बोकेको छ, त्यहाँ माथि त्यो बच्चा पनि छ अनि बुढाले यसो गर्छ अनि के गर्नु, आमा बाउ पनि त्यही खालका सोझा छन् रहन् फेरि, यिनका आमा बाउ पनि आमा पनि मेरो छोरीलाई त्यसो गरेको भए अथवा मेरो बुहारीहरूले नि त्यसो गरेको भए आमा यहाँ आएको थियो चुप लागेर लिएर जानुभयो, अनि गाउँको मान्छेले यसो गर उसो गर भन्ने कुरा आउँदैन, त्यस्तो सोझो रहेछन् आमा पनि, अब दाजुभाइ कस्ता छन् देखेको छैन, तपाईँको परिवार सोझो गर्छ नि सोझो सोझै, अब यो अब एकचोटिलाई चान्स दिउँ अब ज्वाइँलाई भनेर चाहिँ छोडिदिनु भएको, हजुर एकचोटिलाई चान्स दिउँ अब ज्वाइँलाई, अब छोरी ज्वाइँ मिलेर गरी खायो भने हामीलाई पनि राम्रो भनेर। पश्चिमी भाषा बोल्नु त हजुर, हामी पश्चिमै हो, पश्चिमै हो हजुर, अब उदयपुर अब पश्चिम साइडै पश्चिम ए मध्य पश्चिम हजुर, त्यही त पश्चिमे यो पूर्वको जस्तो लगाएको छैन क्या उहाँको हजुर।
पुरै गाउँमा हो गाउँतिरै हो ए अब मिलन तामाङले गर्न सक्नु भयो आएर मिडियामा फेरि बोलेछौ एउटा भनेछ भने चाहिँ हामी चाहिँ झापट लगाइदिने हो अब चाहिँ लगाइदिने हो अब यस्तो गरेछौ हाम्रो लागि भनेर होइन बोलेछौ यसरी गर्दैछौ भने उसको भन्ने बाटै छैन नि होइन नि अब ऊ यहाँ बुढी छोडेर बच्चा छोडेर सम्पर्क बिन यस्तो पारेर गएको अब बोलाए ठाउँमा आइयो बोलियो भोलि किन यसो गरेछौ भनेर गर्न थाल्यो भने अनि त्यति बेला चाहिँ झापट लगाइदिने हो आएर मिलेर गरेर राम्रो खायो भने सहयोग दिने हो अब यस्तो देख्दाखेरि उसलाई पनि त डर लाग्दो के हो के गरेछु भन्ने हुँदो अब उसको त मोबाइलमा जान्छ होला यो त जान्छ अनि अब प्रहरीमा नि खोजी भइरहेको छ नि त प्रहरी भन्छ प्रहरीले के भन्यो तपाईँलाई प्रहरीले भन्नुभयो अनि मैले आज फोन गरेँ आज 4 दिन भयो मैले यस्तो यस्तो मान्छेलाई उसलाई दिएको खोइ केही पनि उयो भएन त सर भन्दाखेरि अनि खोइ हामीले त अहिलेसम्म गरिराखेका छौँ अब तपाईँहरूले जानु ल्याउनु भन्नुभयो भने हामी त्यही अनुसार चल्ने हो भन्नुभयो अनि त्यसो भए मैले मिडियालाई दिँदा हुन्छ त भन्ने हुन्छ दिनुहोस् न भनेर भन्नुभयो अब तपाईँको श्रीमानको फोन पटक्कै लाग्दैन नम्बरै छैन मसँग कन्ट्याक्टै छैन अब थाहै छैन नम्बर कुन चलाउनुहुन्छ के चलाउनुहुन्छ थाहै छ आज ठ्याक्कै 15 दिन भयो होइन नम्बर पनि कसरी थाहा नभएको श्रीमानको अब मोबाइल उहाँको यही हो अब कुन मोबाइल लिनुभयो के लिनुभयो अब गएको भोलिपल्ट आइडी पनि उहाँकै हो यो आइडी पनि उहाँकै हो मेसेज गएको सोमबार हिँडेको अस्ति यो सोमबार होइन अस्तिको सोमबार हिँड्नुभएको अनि मङ्गलबार चाहिँ उनीहरू बोलेको रहेछ डेढ अझै रेकर्डै छ सबै मैले स्क्रिनसट गरेर राखेको अनि मैले यो नेट बुधबार चलाएँ उसको आइडीमा अनि चलाएपछि अनि त्यो केटीले पनि ब्लक गरे मेरो बुढोले पनि यो चलाउनुहुन्न यो आइडी ब्लक गर्यो हजुर त्यसो भने बुढोले सूचना दिइसकेको छ यो मेरो मोबाइल मेरो बुढियाले चलाएको छ ब्लक हान भनेछ त्यसो भने हजुर अनि त्यहाँदेखि चाहिँ यो आइडी पनि मेरो बुढोले चलाउनुहुन्न अनि त्यो केटीले पनि ब्लक हाने कि के गरे आएकै छैन मर्नसम्म पारेछ नि त बहिनी अब के गर्ने हामीले नि सहयोग त अब तपाईँको भिडियो लाएर गर्छौँ होइन हजुर फोटो लगाइदिनु पर्यो होला हजुर तपाईँको श्रीमानको के नलाउनु लाउने अब लाउनै हुन्छ भने अब खोज्नै हुन्छ भनेर अब सहयोग गर्नुहुन्छ भनेर मैले तपाईँहरूलाई बोलाएको ल ठिक छ दर्शकबिन त्यस कारणले हरेक कुरोको यहाँ कुरोको छलफल भयो हरेक कुरोको चाहिँ यहाँ जो यहाँ मोबाइलमा मिलन तामाङलाई केटीले पठाएको कुराहरूको आमाले चर्चा गर्यो सत्य थियो यहाँनिर हेर्नु नसकिने भिडियो छ यहाँ फोटो छ केटीले पठाएको कुवेतबाट अनि त्यो केटीको पनि बच्चा छ भन्ने कुरा छ र एउटा नारीले अर्को नारीले यतिसम्म दमन गर्छ यतिसम्म चाहिँ एउटा नारीले होच्याउँछ र नारीबाट नारी नै पीडित हुन्छ भने भन्नु के छ तपाईँहरू आफै कमेन्ट गर्नुहोला र यो मैले फोटो अलिकति आधी उधी मात्रै हेरेँ यस्तो फोटोहरू कति छ टन्नै छ यस्तो फोटोहरू त टन्नै उसैको हो उसैको सबै सिम्पलहरू मात्र सबै छ मसँग त्यो केटीले पनि भन्थ्यो योसँग के छ प्रुफ के केही छैन केही छैन त्योसँग के छ प्रुफ भनेर भन्नुहुन्थ्यो अनि बुढोले पनि योसँग केही प्रुफ छैन यसले केही गर्नु सक्दैन भनेर भन्नु यही हेर्नुको लागि हो धाव धावा गयो होला अब हेरि पनि सक्यो होला वैशाख 15 गते आयो अब हेरौँ न अब उहाँको फोटो खोजेर मिलन तामाङजी तपाईँ यो भिडियो हेर्दै हुनुहुन्छ अरे तपाईँ आउनुहोला सहमतिमा आउनुहोला नत्र हामी कहाँ हुनुहुन्छ अहिलेसम्म तिन्जोरी अनलाइन टिभीले गएर पक्रेकै रेकर्ड छ र हामी प्रहरीसँगै हामी आएर हामी तपाईँहरू कहाँ हुनुहुन्छ हामी पक्रेर तपाईँको यो धम्कीहरू देखाएर यो के फोटो पठाएको यो असली फोटो किन पठाएको यो कुराको पनि त्यो केटीलाई पनि कारवाही हुनेछ यसरी पठाउनु मिल्दैन यस्तो अर्काको घरबार होइन अर्काको घरबार चाहिँ बिगार्नु मिल्दैन त्यो केटीसँगै बसेको छ भने हामी कसरी पक्रिन्छौँ भने र उसले राम्रै थाहा छ हामीले होइन अहिलेसम्म 2-4 वर्ष भयो हामीले पक्रिएको अनि हामीले थाहा हुन्छ कि जसले पनि यो भिडियो हेर्नुभएको छ भने यो एकदम तपाईँहरूले ध्यान दिएर सुन्नुहोला कि यो भिडियो सेयर गर्नुहोला ती सन्तोष तामाङ र ती बहिनी ए सरी मिलन तामाङ र त्यो मनिषा होइन मार्ता घिसिङ हौ त्यसमा छन् होला उनीहरू पक्कै नै 15 गते आउने कुरा थियो कहाँ छ हामीले सूचना दिनु होला हामी त्यही राति हामी उहाँलाई पक्कै गर्नेछौँ पक्कै पनि उहाँहरूलाई हामी चाहिँ भेट्ने नै छौँ
त्यस कारणले यो भिडियो सक्दो सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला, सम्पर्कमा आउनुहोला, नत्र भने सम्पर्क आएर खुक्कै सम्पर्क आएर तपाईँको श्रीमती र बच्चा सम्हालेर राख्नुहोला, होइन भने अब कुरा गम्भीर आयो भने त छोड्नु हुन्न नि। अब छोड्दिनँ म त, कहाँ छोड्नु, यत्रो गरिसकेपछि म छोड्दै छोड्दिनँ। पेटमा पाँच महिनाको बच्चा छ, हजुर होइन, बच्चा छ अर्को कति वर्षको, पाँच वर्षको, पाँच वर्ष होइन, छोड्नु भन्नुको मतलब अलिकति म जोडिन चाहेँ कि यता छोड्नु भन्नुको मतलब अब उसलाई चाहिँ जस हामीले अब अहिलेको रूपमा उसको अवस्था हेरेर त्यत्तिकै चाहिँ नछोड्ने भनेको हो होइन, उसलाई घरसम्म आउने, आफ्नो परिवारसँग सम्पर्कमा आउने, यदि उसलाई मिडियामै आउनु छैन भनेदेखि पनि आफ्नो श्रीमतीसँग उसले कन्ट्याक्ट राख्ने, कन्ट्याक्ट राखेर चाहिँ आएर एकचोटि सरसल्लाह गरेर के हो कसो हो, अब बस्नै उसँग जिन्दगी उसले बिताउनै सक्दैन भनेदेखि पनि विकल्पहरू धेरै छ होइन, एकचोटि आएर घर चाहिँ एकचोटि आइदिनु होला। यो भिडियो तपाईँले हेर्दै हुनुहुन्छ भने मिलन भाइ एकचोटि तपाईँ आफ्नो श्रीमतीसम्म सहमतिको लागि भए पनि या अरू नै तपाईँको कुनै योजना छ भने पनि तपाईँ घरसम्म आउनुहोला भन्न चाहन्छु म चाहिँ, किनभने यतिकै बाहिर बाहिरै भएर चाहिँ अब अर्काको जिन्दगी लाथालिङ्ग पारेर हुँदैन होइन, एकचोटि घर चाहिँ जसरी भए पनि आउनुपर्छ या तपाईँले श्रीमतीलाई सम्पर्क गर्नुपर्छ भन्न चाहन्छु। आफ्नो खुसीले जिउन पाइन्छ अहिलेको यस समयमा, आफ्नो खुसीले, आफूलाई खुसी छैन भनेदेखि आफ्नो खुसीले बाँच्नलाई पाइन्छ, तर यतिकै अर्कालाई चाहिँ यसरी अप्ठ्यारोमा पारेर चाहिँ पाइँदैन। त्यही भएर तपाईँले आफ्नो खुसी गर्न पाउनुहुन्छ, तर तपाईँले आफ्नो घरमा फर्केर आउनुहोस्, त्यहाँदेखि के गर्ने हो त्यहाँदेखि गर्नेतिर हामी जाउँला। श्रीमतीको चित्त बुझाउनु पर्यो, अब भएको बच्चालाई के गर्ने, यो श्रीमतीको बच्चामा श्रीमतीको मा लाग्दैन भनेदेखि पनि यो बच्चा छ, अहिलेको जुन बच्चा छ, स्कुल पढ्दै गरेको मेरो नानीसँगैको बच्चा हो, अब उसलाई बुक अहिलेसम्म लिएको छैन, अनि ड्रेसहरू भयो अरू अन्य कुरामा पनि त्यो बच्चालाई कति गाह्रो भइराखेको छ, अहिलेको स्थितिमा अब उसले त्यो केटीलाई मात्रै हेरेर हुँदैन, बच्चा छ, त्यो बच्चाको बिजोग भइराखेको छ, श्रीमती मन नपर्नु आफ्नो ठाउँमा छ, तर बच्चाले बच्चाको केही पनि दोष हुँदैन होइन, त्यो बच्चालाई चाहिँ पेटमा पनि छ, अब उसको पनि त्यो बच्चा पनि अब उसकै हो, के गर्ने कसो गर्ने उसले आएर चाहिँ एकचोटि उसले निर्णय हामीलाई दिनुपर्छ होइन। र म यो भिडियो चाहिँ जति सक्दो चाहिँ जुन घर व्यवहार बिगार्नु भयो, दिदी हुनुहुन्छ या बहिनी हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, तपाईँले यो भिडियो हेर्दै हजुर तपाईँले यो भिडियो हेर्दै हुनुहुन्छ भनेदेखि तपाईँले राम्रोसँग सुन्नुहोला, निहालेर हेर्नुहोला, एकदमै तपाईँको अहिले यो ठाउँमा, यो बहिनीको ठाउँमा आफूलाई राखेर तपाईँले हेर्नुहोला, तपाईँ पनि विवाहित नारी नै हुनुहुन्छ, विदेश खानुभएको, तपाईँलाई पनि दुःख भरै केही अभाव भरै तपाईँ पनि विदेशसम्म पुग्नु भएको र यसरी आफ्नो चरित्रको हत्या तपाईँले नगर्नुहोस्। तपाईँ एकजनाले गर्दाखेरि यहाँ हामी हजारौँ नारीहरूको चरित्रमा यहाँ दाग लागेको हुन्छ, हत्या भइरहेको हुन्छ, यस्तो काम चाहिँ तपाईँले नगरिदिनु होला, र तपाईँकै हातमा छ हाम्रो मिलन भाइ छुटकारा पाउने पनि, त्यही बहिनीको हातमा छ, यदि तपाईँले सक्नुहुन्छ भनेदेखि मिलनलाई आफ्नो श्रीमतीसम्म फर्काउनलाई तपाईँले सहयोग गर्नुहोस् भन्न चाहन्छु। हजुर एकदमै उसलाई राम्रो हुन्छ, यदि उसले पनि छोड्नै सक्दैन, उसलाई पनि माया लागेको छ भनेदेखि पनि दुईजना चाहिँ आउनु पर्यो सम्पर्कमा। यो भिडियो हेर्नु नै दर्शकले के हुनुहुन्छ, भिडियो सेयर गरेर बहिनीलाई सहयोग गर्नुहुन्छ भन्नु, यता हुन्छ यहाँ आउनु त तपाईँ भन्नु त दर्शकलाई भन्नु, देश विदेशमा रहनुहुन्छ नि, देश विदेशकोले के भन्नुहुन्छ यो भिडियो हेर्दै हुनुहुन्छ भने। म यही भन्न चाहन्छु एउटा नारीलाई, हजुर देश विदेशमा जति नेपालभरि नै यो भिडियो पुगिरहेको छ, तपाईँहरूले एकचोटि हेरिदिनु होला, र तपाईँहरूले सेयर लाइक कमेन्ट गर्नुहोला, र तपाईँहरूले एउटा नारीको दुःखलाई बुझेर तपाईँहरूले सहयोग गर्नुहोला भन्न चाहन्छु। म नि त्यही हो, अब किनभनेदेखि नि उहाँले अब हजुर गल्ती त धेरै गर्नुभएको छ, किनभनेदेखि नि गल्ती कसरी, म चाहिँ गल्ती कसरी ठान्छु भने नि हामी विवाहित महिला हो नि त होइन, जति पनि हामीभन्दा पछाडिको हामी त एउटा, किनभने हामीभन्दा पछाडिको महिला जति उहाँलाई पीडा परेको छ भनेर उहाँले भने जस्तै, हामीले त कस्तो भनेदेखि न के अरे उसको त पेटमा बच्चा छ, नभएर उसलाई के अरे अर्को छोरी पनि छ होइन, दुईजना बच्चा, त्यो मिलान भाइलाई चाहिँ म यो भन्दा मैले उहाँलाई एउटा कुरामा सम्झाएको थिएँ, के भनेको थिएँ भनेदेखि उहाँको
झगडा परेको रहेछ अनि मैले भने किन मिलन भाइ के अरे तपाईँ यस्तो गर्नुभएको भनेर भन्दाखेरि उहाँ भाइले के भन्नुभयो भने मलाई हुन त उहाँले हेरिरहनु भएको होला होइन के अरे भन्नुभयो भने के अरे भाउजू हामी त्यो केटीसँग चाहिँ मेरो पैसा छ लिनदिन व्यवहार त्यो लिनदिन व्यवहार भइसकेपछि अनि त्यो लिनदिन व्यवहार उसले मलाई पैसा दिन्छ अनि त्यहाँदेखि म चट्टै छोडिदिन्छु भाउजू हाम्रो त्यस्तो नराम्रो सम्पर्क केही छैन एकदम के अरे उसले चाहिँ मलाई त्यस्तो नराम्रो व्यवहारले सोच्छ नराम्रो व्यवहारले भन्छ भनेर भन्यो क्या हजुर अनि त्यसो भन्यो नि त्यसो भने कति जति छ त किन दिनुभएको त के मान्छे चिनेर दिनुपर्छ भाइ त्यसरी चिनेर दिनुपर्छ विदेशको ठाउँमा तपाईँ पनि दुःख गर्न जानुभएको थियो होइन यहाँ कसरी बस्नुभएको त त्यही अनुसारले दुःख सोचेर तपाईँ जानुभएको किन दिनुभएको त त्यो केटीलाई भनेर मैले भन्दाखेरि हेर्नु अब हामी विदेश गइसकेपछि कस्तो हुन्छ भने केटा पनि साथी केटी पनि साथी हुन्छ र हामीले उता के अरे उसलाई पनि हामीले उसको घरपट्टि पनि एक महिनाको तलब दुईजनाले गरेर मिलाएर पठाउँछौँ अरू साथीमा पनि त्यसो गर्छौँ मैले पनि त्यसै गरेको थिएँ नि उसलाई पनि त्यसै गरेर अलिकति उसलाई बढी पैसा गएको छ भन्ने कुरा गर्नुभएको थियो भाइले अब ठिकै छ आफ्नो मैले भने आफ्नो व्यवहार नभत्काउनुहोस् जे भए पनि उता जेठी श्रीमती हो नि त हो कि भने अहिले नेपालभरि अथवा विदेशको सिस्टम त केसम्म विदेशमा चलेको छैन नेपालभरि त कस्तो छ भने हाम्रो जे भए पनि हाम्रो के अरे एउटा मात्रै श्रीमती जेठी श्रीमतीलाई त जस्तै जे भए पनि हुन्छ नि त होइन त्यस्तो तरिकाले मैले भने उसको घर व्यवहारमा तपाईँहरूको घर व्यवहार सम्हाल्नुपर्छ भाइ किनभने अहिले यो ठाउँमा अब तपाईँले परदेशको ठाउँमा ल्याएर राख्नुभएको छ तपाईँको घरमा पनि हुनुहुन्न त्यही भएर उहाँ के अरे तपाईँहरूको जेसुकै सम्पर्क भए नि जस्तो सुकै सम्पर्क भए पनि भाइ तपाईँ चाहिँ त्यस्तोमा नजानु अघि नबढ्नु तपाईँले तुरुन्त त्यो पैसा लिनुहोस् अनि त्यो केटीसँग सम्पर्क छोडिदिनुहोस् भनेर सम्पर्क नगर्नुहोस् ब्लक गर्नुहोस् अथवा केही गर्नुहोस् भनेर मैले त्यसो भन्दा यहीँनिर यहीँ अगाडि उभिएर भनेको होइन यहाँ बहिनी रहेछ भन्दा त्यही त्यो भन्दाखेरि त्यसो भन्नुभयो ठिक छ म के अरे बोल्दिनँ त्यो पैसा चाहिँ उठाउँछु भाउजू बोल्दिनँ भनेर भन्नुभयो होइन मिलन तामाङ मान्छे त राम्रै रहेछ होइन अहिले म चाहिँ यहाँ अब यहाँ आएदेखिको बसेदेखिको बहिनीलाई थाहा छ मलाई भाउजू भन्ने थियो मेरो घरमा नि जानुहुन्थ्यो होइन एकदम राम्रो मान्छे हो होइन एक नम्बर मलाई लाग्छ एक नम्बर मलाई लाग्छ त्यही केटी उस्तो हो होइन त्यो केटीलाई त म भन्छु कि म नारी हो तर नारीको किनभने नारी पनि धेरै प्रकारको हुन्छ होइन म त्यो केटीलाई चाहिँ भन्छु कि हजुर त्यो केटीलाई त म एक नम्बरको त्यो केटी घटिया मान्छे हो होइन र त्यस केटीलाई त जहाँ भेटे पनि जे गरे पनि म अहिले मिलन भाइले सोच्नु भएको होला यो के अरे परिवारलाई छोड्छु उसलाई सम्हाल्छु भनेर भन्नुभएको र तर त्यो कदापि पनि हामी हुन दिन्न होइन हुन सक्दैन पनि हुन पनि दिँदैन यदि जहाँ भए पनि उहाँ मिडियामा देखिन चाहनुहुन्न पनि आउनुहोस् होइन हामी गाउँ समाज छौँ सम्पर्कमा आउनुहोस् बस्नुहोस् तुरुन्तै भोलि घर आइदिनुहोस् होइन भोलि घर आउनुहोस् तपाईँहरूले मिलाएर हामीले राख्नेछ त्यो केटी आइहाल्यो भने यो ठाउँमा आइहाल्यो भने हामी के गरेर पठाउनु पर्ने कसो गरेर पठाउनु हामी छौँ मिलन भाइ चाहिँ यहाँनिर आउनु पर्यो।